मङ्सिर चारको मतदान गर्ने मिति आउनलाई अब 17-18 दिन मात्रै बाँकी छ। नेकपा एमाले निर्वाचनको तयारी के कसरी गरिरहेको छ र तपाईहरुले भन्दै आएको जस्तो 150 सीट जित्नलाई अपनाएका रणनीतिहरु अथवा योजनाहरु के भन्नु कसरी एमाले अहिले निर्वाचनको चाहिँ एजेन्डा प्रचार गर्ने चरणमा प्रवेश गर्यो। आजबाट चाहिँ हिजोसम्म हामी एजेन्डा सेटिङमा थियौँ, घोषणापत्र जारी हुनुभन्दा अगाडि 15 गते अगाडिसम्म हामी एजेन्डा सेटिङमा थियौँ। एजेन्डा सेटिङ गर्ने क्रममा हाम्रो अध्यक्षले सबै दलहरूका नेताहरू खास गरी प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई आउनुहोस् बहस गर्नु, कसरी मुलुक बनाउने बहस गर्नु भन्नुभयो। उहाँहरू बहस होइन हस् नभनिकन भाग लिनुभयो होइन, अनि हामीले आफैले आफूलाई बहस गर्दै गयौँ, सफल गर्दै गयौँ। 15 गते जब घोषणापत्र जारी गऱ्यौँ, अब हाम्रो तर्फबाट एजेन्डा सेट, अब हामी दायाँ अरू सुन्दैनौँ, आफ्नै घोषणापत्रको आधारमा दौडिन्छौँ। हामीले सयौँ मान्छेले सुझाव लिएका छौँ यसमा होइन, त्यही अनुसार यो घोषणापत्र किन ठिक छ र यो चाहिँ घोषणापत्र हेरेर किन हामीलाई मात्र भोट दिनुपर्छ भन्ने कुरो जनताले स्पष्ट पार्न चाहन्छौँ। जुन दिन घोषणा गऱ्यो त्यो दिनमा धेरै मान्छेले थाहा पाउनुभयो भने हाम्रो विश्वास छ। तपाईँहरू लोकप्रिय सञ्चार माध्यमले पनि यसलाई राम्रैसँग प्रचार गरिदिएको हामीले पाएका छौँ। त्यसो भएकोले अब आजका मितिबाट हामी ओपनली सभाहरूमा जान पाउँछौँ। निर्वाचनको आचार संहिता लाग्दैन, आजबाट चाहिँ अब त्यो सभामा जाँदाखेरि हामीले यी आफ्नै एजेन्डा भन्छौँ पहिलो कुरा। दोस्रो कुरा त्यो एजेन्डा भन्दाखेरि हाम्रा मान्छेहरू जसलाई हामीले उम्मेदवार बनाएको छौँ ती मानिसहरू चाहिँ हाम्रो एजेन्डा बोक्न योग्य छन् है, भारी बोक्न सकिन्छन् है बताउँछौँ। त्यो दुईवटा भइसकेपछि जनताले हाम्रो भोट हाल्छन् भन्ने कुरा हो। किनभने निर्वाचनको चाहिँ प्रचारको चाहिँ चरण हेर्दै जाँदाखेरि अब हामी एजेन्डा त्यसको अन्त्यमा छाप भन्नेमा जाने परिणत हुन्छ होइन। त्यसमा अब आजबाट चाहिँ हामी एजेन्डाको प्रत्येक मत भन्दै जान्छौँ। हिजो एउटा कार्यक्रम भयो, यहाँहरूलाई पनि याद होला, हाम्रो अध्यक्षले देशभरि सबै आफ्ना चाहिँ उम्मेदवारहरूलाई जुममा जोड्नुभयो। 1000 मान्छे जोडिनु भएको थियो। उहाँहरूको कमान्डरहरू, निर्वाचन संयोजकहरू, सोसियल मिडियामा जोडिएका उहाँहरूका सहयोगीसहितको हामीले जुममा जोडेका थियौँ। सबैलाई हामीले कुन तरिकाले घोषणापत्रको विषय बताउने, हरेक अन्तर यसरी लिएर जानु होला भनेर भन्यो। हामीले अहिलेबाट गठबन्धनको खण्डन गर्ने, विरोध गर्ने त्यस केही पनि लेखेन हाम्रो घोषणापत्र, त्यो जरुरी नै यो हिजो लाउट भएको कुरामा अल्झेर काम छैन, आफ्नो कुरा भन्ने हो भनेर। त्यस कारणले गर्दाखेरि हामी आफ्नो कुरा भन्छौँ, आफ्नो कुरा भन्दै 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 अगाडि जान्छौँ। त्यति जस्तो एमाले हिजै मात्रै तपाईँको अध्यक्षले के भन्नुभयो भने एमाले नजिकै देश दुर्भाग्यमा जान्छ। यो धम्की किन? तपाईँहरू यस्ता राम्रो योजना बनाउनु भएको छ, यति धेरै राम्रो काम पनि गऱ्यौँ भन्नुहुन्छ एकातिर, भने यति राम्रो काम गरेपछि त तपाईँहरूले जनताले त्यतिकै पत्याउनु पर्ने। यो चाहिँ पर्सेप्सन भयो क्या, यदि एमालेलाई भोट दिएन र एमालेको सरकार बन्यो भने अहिले जस्तै गठबन्धन बन्छ। यो गठबन्धनको गन्तव्य पनि छैन, नेता पनि छैन, यो गठबन्धनको एजेन्डा पनि छैन। अनि यो चाहिँ कस्तो भयो भने गठबन्धन धेरै मान्छेहरू चाहिँ ट्राफिक लाइट नमान्ने ड्राइभरहरू बसेको जस्तो छ कि दायाँ टर्न गर्ने भने बायाँ टर्न गर्ने त्यस्तो रहिरहेको छ। त्यस्तो भयो भने त दुर्घटना हुन्छ नि भनेर भने त सचेत गरा होला नि त, त्यसलाई धम्की मानिदियो भने त पर्सेप्सन गलत भएन र। हाम्रो अध्यक्षले भन्नुभएको कुरा के भने यस्तै एउटा व्यापारीले ल्याएर बजेट बनाउने खालका मान्छेलाई राख्नु हो भने त देश त डुब्छ त। त्यस कारणले गर्दा देश नडुबाउनलाई चाहिएको कुरा के हो भन्दाखेरि एमालेको सरकार चाहिएको हो, देशलाई बर्बाद नपार्नु है आग्रह पो गरे। बचत खाताहरूमा सबैभन्दा बेस्ट एमआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। हामीले अहिलेको पपुलर भोटमा हाम्रो लोकप्रिय मतमा 6% मत वृद्धि गर्ने लक्ष्य राखेका छौँ। हाम्रो काम र हाम्रो प्रचारबाट जनताले हामीले पत्याउनु 6% मत बढ्छ भन्ने हाम्रो विश्वास हो, त्योभन्दा बढी नै बढ्छ भन्ने विश्वास हो। त्यो भयो भने हामीले बहुमत दियो भन्नै परेन, जनताले स्वत बहुमत दिइहाल्नु हो। हामीले भनेको जस्तो 6% मत वृद्धि भयो भने त्यही अनुसारको हाम्रो सङ्ख्या घट्छ अनि हामीले चाहेभन्दा बढी सङ्ख्या आउँदैन। त्यस कारणले गर्दा यसलाई त हामीले त वैज्ञानिकहरूले बेकाइरहेका छौँ त, जसरी आउँदैन कराउनुहोस्, जित्छौँ के जित्छौँ त्यो त हामीले भनिरहेको छैनौँ त। हामी के भनिरहेको छौँ? टार्गेट राखेका छौँ। हाम्रो प्रचारबाट 6% कम्तीमा 6% हाम्रो पपुलर भोट बढ्छ। 6% भोट बढ्नु भनेको चाहिँ हामीले जित्छौँ, एउटा यो हो। अर्को मैले पहिले तपाईँलाई सुनाएको अङ्क त छँदैछ, हाम्रो प्रतिस्पर्धामा रहेको गठबन्धन छ। भागभन्डा गर्नु अगाडि मैले तपाईँहरूसँग कुरा गरेका छु, तपाईँकै लोकप्रिय सञ्चार माध्यमसित उहाँहरूले आफूले जित्ने कति अपेक्षा राख्नु भएको छ त त्यो पनि हामीले हेरेका छौँ। दोहोऱ्याएर भन्नु भने भनिदिन्छु म, काङ्ग्रेसको 91 सीट हो, 91 उनीहरूले 45 सीट जित्छु भनेको छ, बाँकी त कसले जित्छ त त्यही जोडिदिएको थिएँ मैले। अब माओवादीको 46 सीट हो होइन, 46 सीट अझ घटाउनु भयो उहाँहरूले, अहिले त्यसमा पनि उहाँहरूले 15 देखि चाहिँ 25 बिचमा जित्ने भन्नुभएको छ, त्यहाँभन्दा बढी उहाँको टार्गेटै छैन जित्ने। 25 सीट फेरि संविधान र कार्यकारी राखेको भन्नुहुन्छ, त्यो कसले पत्याउँछ? पत्याउँदैन नि, जनताले त पर्सेन्टेज त्यही हेर्ने होला नि त। अब हाम्रो माधव नेपालजीको कहिले 17 कि 18 भयो क्यारे अहिले उहाँहरू बोल्नुभएको, वहाँ जितने खाले कैंडिडेट कति आठजना जितने खाले कैंडिडेट उठाने कति जित्नु एक दुई सीट जितिहाल भाई जम्मे हिसाब कर पिक्चर के सन्देश दी रखा हमें आपूले भाई होने नहीं तो वहाँ भाई हो नि तो उल्टो बाटोबाट गन्दाखेरि पनि हामीले बहुमत देखिन्छौं। यो उल्टो बाटो छोड्दिनुस्, अर्काको टिप्पणी नगर्नु। हामीले आफ्नो कुरा गर्दा हामी के भनिरहेछौं भने हामी 6% बढाउने हो, अहिले कम्तीमा 6% भोट बढ्ने भनेको बहुमतमा जान्छ। जम्मै स्ट्याटिस्टिक्सले हिसाब गर्न लगाए हुन्छ, 16 डोलोमा एउटा अंक आउँछ। तपाईले कन्सिस्टेन्सी वाइज जानुहोस् न, हैन 74 सालको चुनावमा आएको जनमत, अति स्थानीय तहको चुनावमा आएको जनमतमा यो मैले भनेको पर्सेन्टेज बढाएर। तर यसमा तपाईले यो हिसाब गर्दै गर्दाखेरि भनौं न चुनौतीहरू दुईटा छन् क्या, एउटा त आफ्नै पार्टीभित्र भनौँ एउटा समूह जोइटेको छ माधव नेपाल, अर्को गठबन्धन समग्र। त्यो पोहोर कोराको कुरा भयो हैन, हैन त्यो अहिले त फेस त तपाईँ म होइन नि, त्यो त्यो त सिद्धिसक्यो। त्यो कतै किन सिद्धिसक्यो भने नि जति क्षेत्रीय हो नि स्थानीय तहको चुनावमै सिद्धि हिजोसम्म पख्दै हुनुहुन्छ केन्द्रीय सदस्यहरू। माधव नेपालजीको त पार्टीमा त कोही पनि बाँकी छैन। तपाईँ के बुझ्नुहोस् भने नि यति चाहिँ मैले बताउनै पर्ने भयो, नभने नै हुन्थ्यो है। अर्काको पार्टीको कुरो मैले भन्दा राम्रो होइन, यो अलि स्वच्छ भारत देखिन्छ, स्वच्छ बन्नु हुँदैन। त्यही सुझाव छ मलाई पनि तपाईँहरू सबैको। माधव कमरेको त के देखिसक्यो भने मङ्सिर 4 त पार्टीको कार्यालय नै उठ्नेवाला छ, त्यहाँ कसले भोट हाल्छ र? तपाईँ हामीले चाहेर नि कसैले भोट हाल्नेवाला छैन, त्यो पार्टीको चिन्तै नलिनुहोस्। त्यस कारणले गर्दा अहिले त नेतृत्व र सङ्गठनको सन्दर्भमा सबभन्दा सुल्झेको पार्टी त एमाले हो नि। म एउटा नभन्नै पर्ने मलाई पनि भनिहाल्नु नि त, गठबन्धनभित्र त काङ्ग्रेस पनि दुईवटा छ नि त, एउटा छैन। त्यसमा त प्रश्न उठाएको छैन, हामीले जोगाएर जोगिन्छ र त्यो एउटा देउवा काङ्ग्रेस छ, अर्को चाहिँ रुक्सापा काङ्ग्रेस छ, होइन? दुईवटा काङ्ग्रेसको बिचमा यहीँ पनि त झमेला छ त। त्यहाँ यहाँ यदि यहाँ झमेला छ भनेदेखि त्यहाँ त महाझमेला छ। त्यो महाझमेलाले चाहिँ जित्ने, यो अलिअलि झमेलाले चाहिँ हार्ने भन्ने निष्कर्ष निकाल्ने त मिलेन। यसैमा तपाईँ यस्तो हिसाब किताब र अङ्क गणितदेखि लिएर सारा कुरा मिलाउने मान्छे, यो मङ्सिर 4 को निर्वाचन मतदान गर्ने दिन आइसकेको छ। नेपाली जनताले भोट दिन्छन्। खाली तपाईँहरूको प्रवृत्ति क्या, एमालेको सिङ्गो प्रवृत्ति जस्तो के देखिन्छ भन्दाखेरि, जस्तो अहिले पनि भन्नुभयो मङ्सिर 4 देखि नेकपा एमालेको समाजवादीको भोट उठ्छ। यस्तो भयो क्या कुरा के रह्यो भने मैले आफूले जनताको मन जितेर आफूले बहुमत ल्याउने कि अर्काको किलो उखेलेर आफू किलो होइन। तपाईँले यति धेरै चिन्ता किन लागेको हो होइन, मलाई थाहा भएन कि तपाईँलाई माधव नेपालको यत्रो बढी चिन्ता खातिरदारी किन गर्न मन लागेको मैले बुझिनँ होइन। गराउन पाइन्छ है, म के पनि भन्छु, पार्टी छान्ने हक त हामीलाई छ नि, सबै बुझेका मान्छे छौँ नि त। आइडियोलोजी छान्ने पार्टी छान्ने आफ्नो हक छ नि, कसलाई भोट हाल्छ हाल्दैन भन्न पाइयो नि, किन नपाउने? त्यसमा कुनै चित्त दुखाइ छैन। यति धेरै मसँगको अन्तर्वार्तामा खातिरदारी किन गर्नु पर्यो? म त आफ्नै कुरा भनिराखेको, मैले 6% बढाउँदै भनिराखेँ। तपाईँ फेरि उतातिर पठाउनुभयो त, माधव नेपाल जानुभयो, रुन थाल्नुभयो त, तपाईँ किन रुवाएको? माधव नेपाल तपाईँ किन रुवाएको? बेकार असर गर्छ गर्दैन मैले त भनिसकेँ, त्यो च्याप्टरै क्लोज भयो। अहिले नेतृत्वको विषय र सङ्गठनको विषय टुङ्गेको पार्टी त एमाले छ त। त्यस कारण तपाईँ हामी नरौँ के, उहाँ जानुभयो त जानुभयो त, जानु पाउँछ नि त मान्छे, के रोइरह्यो नि तपाईँ? हामी अनि मनाउने भन्दा पनि प्रसङ्ग आकारले तपाईँलाई सम्झाइदिएको मात्रै हो, ठिकै छ। त्यो परिणामले देखायो होला। अब फेरि म सुरुमै उसमै गएँ कि जस्तो यहाँले अब भोलिबाट अध्यक्ष तपाईँकै अध्यक्ष पूर्वदेखि पश्चिमसम्मका चुनावी कार्यक्रम लिएर जाने हुनुहुन्छ र मङ्सिर 1 मा सक्ने भन्ने खालको कुरा छ क्या होइन। अब त्यस सँगसँगै त्यसमा तपाईँले विभिन्न किसिमका मुद्दाहरू लिएर जानुहुन्छ क्या। अब एउटा खड्किराखेको विषय चाहिँ के छ भन्नुहुन्छ भने तपाईँहरूले राप्रपा कमल थापादेखि लिएर राजेन्द्र लिङदेनदेखि लिएर हिन्दू स्थिर पार्टीदेखि लिएर उपेन्द्र यादवसम्म एउटा एक किसिमको चुनावी सहकारी गर्नुभएको छ। अनि तपाईँहरूसित सहकारी गर्ने केही पार्टीहरू यस्ता पनि छन् कि अहिलेको वर्तमान व्यवस्था, सङ्घीय व्यवस्थाको प्रदेश संरचना खारेज गर्नुपर्छ र राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र हुनुपर्छ भन्ने खालको उनीहरूका एजेन्डै बनेका छन्, सार्वजनिक भइसकेका छन्। यस्तो अवस्थामा तपाईँहरू नेकपा एमाले त्यो सिद्धान्त अथवा विचारमा हिँड्ने होइन भनेपछि नेकपा एमाले राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र र प्रदेश संरचना खारेजका लागि मत माग्ने भयो। तपाईँको बुझाइ कमजोरी छ भन्नु भने तपाईँमाथि म अफेन्ड गरे जस्तो हुन्छ। तपाईँले प्रश्न सोध्नु भएको निकाल्नु भएको निष्कर्ष छेउ पुग्छ, केही पनि जोडिँदै जोडिँदैन। किन त्यसो भए यो गठबन्धन एउटै हो त? म अर्कोबाट तपाईँले बुझाउनु, तपाईँले सुल्टो बुझाएर बुझ्नुको रहेछ कि उल्टो बुझाउनु पर्ने छ कि? गठबन्धनमा रहेका सबैको धार एउटै हो त त्यसो भए होइन? त्यहाँ पनि फरक होला, त्यही बताउँदैछु नि त होइन। अहिले हामीले के भनिरहेको छ भने एमाले त गठबन्धन गरेका छैन, लोकलले तालमेल गरेका छ। हाम्रो एउटा घोषणापत्र त होइन त, होइन थाहा छ नि तपाईँ फरक फरक। हामी त आफ्नो घोषणापत्रमा भोट माग्छौँ त, हाम्रो घोषणापत्रमा पत्याउने हामीलाई भोट दिने हो नि त। राप्रपाको घोषणापत्र पनि पढेर हामीलाई भोट हाल्न भनेर जान्छौँ र हामी। अनि हामीले राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ अब अध्यक्ष दिन मिल्यो उपाध्यक्ष बनाउँछ भनेर हिँडेछौँ र हाम्रो पार्टीमा छैन नि, छैन भनेपछि झापा तिनका मतदातालाई चाहिँ तपाईँहरू होइन, हाम्रो त्यहाँ तालमेल छ। हामी झापा तिनको मतदातालाई भोट हाल्नुहोस्, भोट हाल्नुहोस् भन्छौँ, भोट हाल्नुहोस् भन्छौँ। तालमेल भने के त, तालमेल भोट हाल्नुहोस् भनेपछि तालमेल स्वीकार, तालमेल भने के त। तपाईँ मलाई यो प्रश्न गर्दै हुनुहुन्छ भने यो पूर्वाग्रह एमालेप्रति किन तपाईँहरू मैले सोध्नुपर्छ कि हामीले केही ठाउँमा गरेको तालमेल यत्रो ज्वरो आएको छ तपाईँलाई, हनन्दी ज्वरो आएको छ, डेङ्गी लाए जस्तो 104 डिग्री पुगेको छ तपाईँलाई, होइन? अनि दुनियाँ लुटेर खानेहरूको गठबन्धनमा चाहिँ गीत गाउँदा हिँड्न मिल्छ त? यो प्रश्न मिलेन नि त। तपाईँले लोकल्ली तालमेल गरेमा चाहिँ एमाले विचारधारा नै छोडेको जस्तो व्याख्या गर्दै हुनुहुन्छ। यो प्रश्न एकदम पूर्वाग्रही हो क्या मित्र। जनताले यसरी बुझ्दैन, जनताले के बुझ्छन् भने यहाँ चाहिँ राजेन्द्र लिङ्गदेनसित एमाले मिल्या रहेछ, तालमेल गरेर रहेछ। किन गरेर भन्दाखेरि देश लुट्ने, गठबन्धनलाई हराउन गरेर भनेर बुझ्छ। त्यसमा मैले एउटा सानो, त्यसमा मैले पुगेँ अब उहाँलाई, देश हराउने गठबन्धनलाई, देश डुबाउने गठबन्धनलाई हराउनलाई मिल्याएर भन्नेमा जान्छन्। हामी चितवन 3 मा पनि आफ्नो क्यान्डिडेट उठाइरहेको छैन। किन उठाइरहेको छैन? त्यहाँ गठबन्धनलाई हराउनु पर्ने भनेर उठाइरहेको छैन। चुनावमा दाउपेच पनि हुन्छ, चुनावमा दाउपेच हुन्छ। हामीले 165 नै सिट जित्नु भनेकै छैनौँ त, हामीलाई त 165 जित्नै परेको छैन। नागेश कोइराला जित्न सक्नु भयो तपाईँहरूले, होइन? हामी गठबन्धन विरोधीले सघाउँछौँ, विभर विन्स त गठबन्धन है। गठबन्धनलाई हराउन सक्ने त्यहाँ 3-4 जना क्यान्डिडेट उठ्नु भएको छ, हामीले हाम्रो क्यान्डिडेट उठेर गरेका छौँ। झापाको प्रश्न आउँदा मैले एउटा कुरा थप प्रश्न हुन सोधेको चाहिँ हजुरकै प्रश्नसँग जवाफ मिल्छ होला। जस्तो त्यहाँनिर झापामा राजेन्द्र लिङ्गदेनलाई भोट देऊ भनेर नेकपा एमाले भनेको हिन्दू राज संस्थासहितको हिन्दू राष्ट्रको पक्षमा भोट मागेको होइन, सङ्घीयता खारेज गर्न भोट मागेको होइन हो। त्यो दुवैलाई भोट मागेको होइन। हामीले भोट केको लागि मागेको भन्दाखेरि त्यहाँ उठेको गठबन्धनको क्यान्डिडेट साह्रै खराब मान्छे छ, त्यो मान्छे खराब मान्छे हराउ भनेर दिएको हो। त्यो हामीले राजतन्त्र, एमाले जस्तो पार्टीले राजतन्त्र सोध्छ? कल्पना गर्नुहोस् न तपाईँ, कल्पना गर्नुहोस् है। म कल्पनामै तपाईँलाई हाल्दैन, हुन त दाइ नभन्नुहोस् यहाँ। मैले एकदम एमाले जस्तो पार्टी जो मर्नलाई यो पछि हल्ला गरेर चाहिँ एकदम युद्ध गऱ्यो भने जस्तो कुरो होइन नि त। हामी त सक्रिय राजतन्त्रको बेलामा आफ्नो जवानीको समय बिताएर आएको छौँ, जेल बसेर आएको छौँ वर्षौँसम्म। त्यो बेला जो राजतन्त्रलाई संवैधानिक मात्र भन्नेवाला थियो त्यसमा राजतन्त्र फ्याँक्यो भनेर हिँडेको मान्छे हौँ। 47 सालको संविधान जारी हुँदाखेरि 27वटा असहमतिको बदला राख्ने पार्टी हो एमाले। 63 सालमा चाहिँ हामीले चाहिँ यो चाहिँ शान्तिपूर्ण उपछि हामीले चाहिँ भनेकै कुरा पनि के हो भनेदेखि हाम्रो अध्यक्ष तपाईँहरू लाउनुहुन्छ नि कहिले काहीँ त्यो प्रश्न उठाउनु चाहिँ बैलगाडा चढाएर चाहिँ अमेरिका पुगेर भन्यो, केपी ओलीले भन्नुहुन्छ नि। त्यतिखेर राजतन्त्रको पक्षमा रहेको काङ्ग्रेसको नेतृत्वमा गणतन्त्र आउँदैन भने त हो त्यो। त्यतिलाई ठिकै त बुझ्नु पऱ्यो मान्छेले, आउँदैन थियो। जुन दिन चाहिँ राजतन्त्र छोड्ने भनेर गिरिजा प्रसादले, त्यही दिनबाट गणतन्त्रको बाटो सुरु भयो। हामीले राजतन्त्रलाई निलम्बन गर्यो, गणतन्त्रको राष्ट्रपति बनाएनौँ। तर चाहिँ के गर्यो भन्दाखेरि राजाले गर्ने काम, राष्ट्रपतिले गर्ने काम, प्रधानमन्त्रीले गर्ने काम जम्मै गिरिजा प्रसादलाई दियौँ हामीले। हामी त आफ्नो त इमान्दार छौँ त, कहाँ तलमाथि गरेका छौँ? होइन तपाईँहरूकै यही तपाईँले भनेको कुरामा पनि धेरै कुराहरू, जस्तो प्रदेश संरचनाकै कुरामा पनि तपाईँकै पार्टीका नेताहरूले हुँदाखेरि तपाईँले फेरि अरूले के कसले के भन्छ भन्ने लाग्ला होइन पार्टीको लागि। जस्तो जस्तो गोकुल बास्कोटादेखि महेश बस्नेतसम्मले तपाईँ अहिले अहिले हाम्रो पार्टीको उम्मेदवारको बारेमा तपाईँहरू टिप्पणी गर्नु मन गर्नुहोस् है। हाम्रो पार्टीको लाइन पढ्नु, तपाईँ एमाले यस्तो कुरा गर्न आयो, एमाले कुरा सुन्नु पऱ्यो। एमाले भोट हाल्ने कुनै जनताले के भनेको थियो त्यो पनि हो नि भन्नु आउनु भने तपाईँले फेरि यहाँ पनि पूर्वाग्रह राख्नुभयो। यी प्रश्नहरू भ्यालिडै छैनन् तपाईँका कि। त्यस कारणले गर्दा एमाले पार्टीको घोषणामा के भनिएको छ भने संविधानको प्रभावकारी अर्थपूर्ण ढङ्गले कार्यान्वयन गर्ने भनेको छ। हामीले त यो संविधान मलाई जिताऊ, जति सिट आयो संविधान संशोधन गर्छौँ त भनेको छैनौँ त। यो 165 सिटलाई घटाएर 165 को समानुपातिक काटेर राख्छौँ नि भनेको छैनौँ त। हामीले त 55 मा चाहिँ राष्ट्रिय सभा झाँछौँ पनि भनेको छैनौँ त। हामीले चाहिँ जित्ने कुनै चान्सै नभएको के हुन खोज्ने चाहिँ 1/3 को पार्टी, च्याखे पार्टी बन्द खोज्ने चाहिँ 51% ल्याएर कार्यकारी राखेपछि त्यो त्यस्तो हावादारी कुरा नै हामी भनेको छैनौँ त। हामी त यो संविधानलाई एफेक्टिभली कार्यान्वयन गर्ने हो, अगाडि बढ्ने हो। काम गर्दै जहाँ अप्ठ्यारो पर्छ त्यसलाई चाहिँ हामी समृद्धिको अधिवेशन भन्ने टाइपको अधिवेशनबाट संशोधन गर्ने। घोषणापत्रमै तपाईँहरूले आगामी मङ्सिर 4 पछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेर अगाडि सार्नु भएको छ। तपाईँहरूका सक्रिय कार्यकर्ता 10 लाख हाराहारी तपाईँहरूले भनेको छ होइन नेता कार्यकर्ता। के यो चाहिँ भनौँ न युवा पुस्ता पनि भनिराखेको छ, अनि फेरि सब सबै कुरा यो अब धेरै मैले भूमिका बाँधिन। किन केपी ओली किन मन नपर्यो मेरो प्रश्नको उत्तर दिनुहोस्। म तपाईको 10 वटा प्रश्नको उत्तर अनि मलाई गर्न परेको हैन। बाहिर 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 त केपी ओली आएछ मान्छेको लुडो लागेछ त। ल दुईजनामा ल ल तपाई म नामै लिन्छु। शेरबहादुर जी, प्रचण्ड जी, केपी ओली, ल माधव नेपालले ल्याएर आउँछ। चार ठाउँमा उभ्याउनु छ, कसले जनताले मान्छेले हेर्नु त त्यहाँ कसो पछि चाहिँ मान्छे लडो लाएर लाग्छ। सबभन्दा लोकप्रिय नेता चाहिँ नहुने, त्यसको विरुद्ध तपाईँहरू लागिरहनु पर्ने होइन। जो चाहिँ बोल्न पनि सक्दैन, जो ठाउँ चुप लाएर बस्न सक्छ त्यसलाई चाहिँ नेता मान्नु पर्ने। उसले लुकिलिमा प्रधानमन्त्री खान्छु भन्दा त्यो बताउनु पऱ्यो, त्यो क्वेसन गर्नु पऱ्यो। गठबन्धनमा जम्मै प्रधानमन्त्री बनेको युवा युवा छन् त, त्यहाँ को हुन् गठबन्धन मलाई बताउनुहोस् एक त। यो त तेस्रो जोडिया प्रश्न भयो क्या। एमाले किन नहुने, 101 छन् एमालेमा। एमालेको सबभन्दा लोकप्रिय हाम्रो पालो पहिले आउने तपाईको, तपाईँ एमालेको क्यान्डिडेट हुनेको हो। मेरो प्रश्न हो समानता भनेपछि त समानता अरुलाई पनि हुनु पर्यो नि त। के समानता र तपाई बुझ्नु त रहेछ। यो समानता भनेको चाहिँ प्रधानमन्त्री पाले पालो खानी भने हैन है। यो अब यो तपाईँ अवसर पाउने कुरा पनि त होला। अब माफ गर्नु होला, तपाईँ बुझ्नु अलि राम्रो पढ्नु पऱ्यो मित्र है। यसो भन्दाखेरि अफेन्ड गऱ्यो नभन्नु होला, नराम्रो सुनिन्छ कि बाहिर। यसो भन्दाखेरि नि एउटा पत्रकारले नजानिएर भन्यो भन्नुहुन्छ। तपाईँले मलाई जिस्क्याएको भए त मैले पचाइदिउँ होला, नबुझ्नु भए तपाईँले पढ्नु पर्ने होइन। मेरो कुरा सुन्नुहोस् पहिला है। त्यस कारणले सुशासनको मिनिङ बुझ्नुहोस्, विकासको बुझ्नुहोस्, समृद्धिको बुझ्नुहोस्, समानताको बुझ्नुहोस्। समानता भन्यो पाले पालो प्रधानमन्त्री खाने भने बुझ्नुभयो भने तपाईँको भ्रमपूर्ण बुझाइ कसै पनि भएन। अनि एमालेको चाहिँ अध्यक्ष प्रधानमन्त्री दोहोऱ्याउन नहुने भन्ने चाहिँ तपाईँको मनमा किन आयो, मलाई यसो जवाफ चाहिए। त्यसपछि मात्र मेरो अर्को जवाफ मलाई बोल्न आएको होइन, मैले भनिराखेको छु। चिन्नु त्यसले माग्यो यत्र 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 कार्यकर्ता छन्, यत्र 101 नेता छन्, अनि ओलीलाई नि अगाडि सार्नुपर्ने चाहिँ जरुरी नेता के हो भन्नु खोजेको। जरुरी यहाँ आयो के तपाईलाई एमालेले जसलाई क्यान्डिडेट बनाउँथ्यो चाहिँ नहुने, अनि तपाईले दिएको क्यान्डिडेट चाहिँ मान्नुपर्ने हुन्छ त। एमालेलाई जनताले जो रोजा त्यसले सान्तले एमाले त बुझ्ने पार्टी हो त। के एजेन्डा राख्दा देश बन्छ, कसलाई क्यान्डिडेट बनाएर जित्ने भने एमाले जान्दैन। हामीले जसलाई टी गर्दैन तपाईँलाई रुनुहुन्छ, किन रुनुहुन्छ? त्यसले जित्दैन नदे सिद्धियो, त्यो ठिक भएन नदे सिद्धियो त। एमाले कसलाई टी गरिदिने, एमाले कसलाई क्यान्डिडेट, त्यो एमालेको अधिकार होला नि। त्यो एमालेको अधिकार प्रयोग गर्दा जनताले मन पर्दैन, जनताले भोट दिँदैन सिद्धियो। हामीले त्यहाँ चाहिँ रोइपराइ गरेका छौँ र उफ्री पाफ्री गरेका छौँ र छैनौँ नि। त्यस कारणले गर्दा देशकै सबभन्दा लोकप्रिय व्यक्तिलाई चाहिँ किन चाहिँ प्रधानमन्त्री बनाउनु खोज्या भन्दा त लोकप्रिय व्यक्तिबाट त देश त चलाउनु नहुने भयो, अस्थिरतातिर जानुपर्ने भयो, अस्थिर खुट्टा टेक्न नसक्ने च्याखेहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने भयो। त्यसको विपक्षमा एमाले छ। अस्ति घोषणापत्र सार्वजनिक धेरै प्रश्न गरेको पनि छन्, हजुरले थाहा पाउनुभयो के गर्न लाग्यो मैले भनेर। याकिन यतिबाट सार्वजनिक गर्नुभयो। सहजकर्ता व्यावसायिक व्यक्ति थिए र कार्यक्रम सञ्चालक पनि व्यावसायिक व्यक्ति थिए। एमाले त नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी हो नि त होइन। कम्युनिस्ट पार्टीले के गर्छ अनि 5 तारे होटलमा व्यावसायिक सहजकर्ता राखेर गर्दाखेरि ऊ चाहिँ त्यो वर्गीय धरातलबाट अलिक टाढा पुग्यो भन्ने यो विश्लेषकहरूले त्यस्तो खालको प्रश्न पनि। यो विश्लेषक कुरा होइन, एमालेसँग दावा गरेको कुरा हो। मैले एउटा उदाहरण दिन्छु कि मैले जतिखेर ट्रेड युनियनमा काम गर्छु। कारणै भन्नु पर्दैन, यो नबुझ्नेले कि कारण दिनुपर्छ, बुझ्नेहरूलाई कारण दिनुपर्ने विषय नै होइन। जतिखेर म ट्रेड युनियनमा काम गर्थेँ अनि ट्रेड युनियनमा काम गर्दाखेरि चिफनले घर बनाएँ हो, युनियनको घर यत्रो अग्लो हुने भने मैले त्यसको पनि जवाब दिएँ। मैले माओवादीहरूलाई धेरै जवाब दिएको छु। 47 सालमा तपाईँहरू कता हुनु त थाहा छैन, हामीले चाहिँ मे डे मनाएको थियौँ बौद्धला हुनासा 1 लाख जति मान्छे जम्मा थियो। सबै पार्टीको मान्छेले राखेर काङ्ग्रेस आएन, प्रत्येक व्यक्तिलाई हामीले रातो टाई लगाइदिएको थियौँ। 1 रातमा बनाएको रातो टाई, टाईको टुप्पोमा जिफोट लेखाएको, मनमोहन अधिकारीदेखि सबै रोहितदेखि सबैलाई लगाइरहेको थियौँ। त्यहाँ काङ्ग्रेस चाहिँ आएन, काङ्ग्रेस आउन अप्ठ्यारो मान्यो थियो त्यही। त्यसपछि मजदुरले टाई बाँध्ने भन्थ्यो, अनि त्यसमा मैले जवाफ दिएको थिएँ। म समाजवादको लागि लाग्ने भनेको आज सप्पल लागेर हिँडेर भोलि नाङ्गे हिँडेर लाग्ने होइन। समृद्धि भनेको नाङ्गे हिँडेर पनि होइन। समृद्धिका 3टा कुरा छ, मैले त तपाईँलाई बताउनै पर्ने भयो, नकाट्नु होला पछि तपाईँहरूले एडिट गर्दाखेरि पनि। समानता 3टा हिसाबले मान्छेले व्याख्या गर्ने गरेछन्, 3टा पक्ष समानताको। एउटा असमान समानता, नेपाली काङ्ग्रेसका मान्छेले पनि समानता, उनीहरू हामी असमान राज्य ल्याउँछौँ भन्दैन नि, उनीहरू चाहिँ समान राज्य ल्याउने भन्छन्। उनीहरू समानताको अर्थ के हो? म धनी भयो भने तैँले काम पाइहाल्छ नि, त्यस कारण यहाँ समानता भइहाल्छ नि, उहाँहरूको समानता त्यो। अर्को निरपेक्ष समानता, त्यो चाहिँ कस्तो? सबै डाक्टर, सबै इन्जिनियर, सबै मजदुर, सबै माली, ठुलो भाँडामा बाकर बराबर खाने। यो त माओवादी टाइप हो। अहिलेको माओवादी चाहिँ होइन, अहिलेको माओवादीले के गर्छ थाहा छैन, यसले त केही पनि बुझ्दैन। पहिलेको माओवादीले चाहिँ ठुलो भाँडामा भात पकाएर बराबर बाँड्ने हुन्थ्यो, त्यो चाहिँ निरपेक्ष समानता। त्यो भनेको गरिबीको वितरण। त्यसो मार्क्सवाद विरोधी कुरा हो। मार्क्सवादले के भन्छ भने योग्यता अनुसारको काम अनुसारको दाम भन्छ हो। हामी चाहिँ के भन्छौँ भन्दाखेरि समाज एकैचोटि उठ्नुपर्छ भन्छौँ, सापेक्षिक समानताको कुरा गर्छौँ हो। एउटा लेभल चाहिँ लेभल प्लेइङ ग्राउन्ड बनाउनुपर्छ भन्छौँ, बराबरी एक ठाउँमा राज्यलाई दिनुपर्छ भन्छौँ। त्यो भनेको 18 वर्षसम्मकालाई शिक्षा स्वास्थ्यमा ग्यारेन्टी गर, वृद्ध भएपछि अरू केही हिसाबले त्यसलाई चाहिँ भत्ता देऊ, अरू काम गर्नेहरूलाई काम दिएर चाहिँ योगदानमा आधारित बनाऊ भनेर भनिरहेको छ नि। त्यसै गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा ठाउँमा बराबर गर्ने, अरूमा चाहिँ योग्यता अनुसार कम्पिट गर भनेर भन्छौँ हामी। तीनटा समानताको स्थिति छन् है। अब कुन समानताको पक्षधरले प्रश्न उठाएर सोध्नुपर्छ, गरेर देखाउँ न त ल। एमाले गरे जस्तो गरेर देखाउँ, या कहीँ सुपर 5 स्टारमा लगेर गरेर देखाउन सक्छ नि त। उहाँहरू टेक्नोलोजी बुझ्नुहुन्छ, कुरा बुझ्नुहुन्छ, उहाँहरूले न टेक्नोलोजी बुझ्नुहुन्छ न कुरा बुझ्नुहुन्छ, न उहाँहरूको पछि 2 जना मान्छे लाग्छन्। व्यावसायिक मान्छे लाग्यो भने त ल, काङ्ग्रेस हो, माओवादी हो, माधव नेपालको पकसो पार्टीमा व्यावसायिक मान्छेले गर्दै भइगयो नि त, के कोटा उहाँका नि होला नि त। हामी एमालेहरू आफूलाई राष्ट्रिय शक्ति बनाउने भनेर हिँडेका छौँ। राष्ट्रिय शक्ति भनेको चाहिँ एमालेको सदस्यले मात्रै बन्दैन। अघि नै उहाँले सोधिसक्नुभएको छ 8 लाख 13 सदस्य होइन भन्नु हो नि, सदस्य 8 लाख मात्रै हो। त्यो 8 लाख सदस्यले प्रचार गरेर झन्डै झन्डै 50-60 लाख भोट ल्याउनु छ है, 50-60 लाख भोट ल्याउनु छ। ती जम्मै एमालेका वरिपरि वान टाइम हुन्छन् तिनीहरू, 8 लाख चाहिँ अल टाइम हुन्छन्। तिनीहरू कहिलेकाहीँ पार्टी छोडेर हिँड्छन्, अरू नयाँ आउँछन्। ती वान टाइमवाला चाहिँ 5 वर्ष एकचोटि हामीलाई विश्वास गर्ने हो। त्यतिले नपुगेर हामी सबै तह तपाईँका मान्छेलाई हामीले जोड्न खोजिरहेको छौँ। अरूले गरे त भयो। मतलब मेरो प्रश्न जे थियो यो 5 तारे होटलबाट व्यावसायिक मिनिङ होइन कि कर्ता राखेर व्यावसायिक कार्यक्रम सञ्चालन राखेर एमाले त्यो जुन वर्गीय उसबाट धरातलबाट पर जान खोजेको होइन। यो प्रश्नै किन मिल्दैन भन्ने नि, के गर्दा वर्गीय धरातल हुने? तपाईँ नाङ्गै उभिएर लङ्गोटी लाएर घोषणापत्र यसरी देखायो भने वर्गीय हुन्थ्यो त? मलाई बताउनु न ल, म यो चाहिँ मनोरी खोलाको किनारमा उभिएर लङ्गोटी लाएर हात यसरी देखाइदिन्छु हुन्छ? त्यो चाहिँ वर्गीय हो? वर्गीयताको व्याख्या त्यो हो? त्यो होइन। वर्गीयताको व्याख्या त भनेको तपाईँले चाहिँ हुने र नहुने बिचमा समानता देखाउनु भयो कि भएन? सबैले प्रधानमन्त्री बनाउन सकिन्न है, सबै प्रधानमन्त्री हुँदैन, सबै मन्त्री हुँदैनन्, सबै पार्टीको अध्यक्ष पनि हुँदैन, ग्यारेन्टी छ यो टाइममा। त्यसमा समानता हुँदैन, त्यसमा त हुने हुन्छ। अरू चाहिँ भने अवसरको समानताकै कुरो हो, अवसरको समानता दिन्छ त त्यहाँ।